र अर्को भनेको चाहिँ थटलाई, सोचाइलाई, जस्तै ओसिडी भन्नुहोस्, तपाईँको चाहिँ डिप्रेसन भन्नुहोस्, एडिक्सन भन्नु, यो त सोचाइ हो नि त, थट प्रोसेसलाई पनि चेन्ज गर्ने भन्ने खालको अपरेसनहरू सुरु भएको छ। किनभने चाहिँ एउटा मैले नबुझेको कुरा र कन्फ्युजिङ कुरा के भन्नु भने चाहिँ, वेनएभर वी टक अबाउट एङ्जाइटी, डिप्रेसन या यताउति फिलिङ्सहरूको कुरा गर्दाखेरि, इमोसन्स भनेर भन्दाखेरि, वाट इज इमोसन्स भन्ने कुरा हो, इज इट अ कम्बिनेसन अफ द राइट केमिकल्स हो कि, त्यो केमिकल्सको ब्यालेन्स हो कि, के हो? र वेन समबडी इज डिप्रेस्ड हामी भन्छौँ, त्यो बेलामा के भइरहेको छ ब्रेनमै, फिजिकल लेभलमै, फिजियोलोजिकल लेभलमै केही भएको हो कि, कि इट इज समथिङ वी क्यान नट सी अर टच अर एनिथिङ? एकदम राम्रो क्वेसन हो। त्यसमा बेसिकली के हुन्छ भन्दा, वेन यु डु अ एमआरआई, भेरी हाई क्वालिटी एमआरआई अफ अ डिप्रेस्ड पेसेन्ट, लेट्स से इट विल कम आउट नर्मल, केही पनि देखिँदैन त्यहाँ, भन्छ स्ट्रक्चरल प्रब्लम त त्यहाँ भएन। दुईवटा चिज प्रब्लम भएको छ, एउटा भनेको केमिकल, हाम्रो ब्रेनमा, ब्रेन कसरी काम गर्छ भने नर्भ हुन्छ, नर्भ दुईवटा नर्भको बिचमा चाहिँ स्पेस हुन्छ कि यस्तो, ओके, अनि त्यहाँ चाहिँ केमिकल हुन्छ, त्यसलाई चाहिँ न्युरो ट्रान्समिटर भन्छ, कुनै एक्साइट गर्ने खालको ट्रान्समिटर हुन्छ, कुनै सप्रेस गर्ने खालको ट्रान्समिटर हुन्छ, अनि यहाँबाट इलेक्ट्रिकल इम्पल्स आयो, यहाँ जाने कि नजाने त भन्नको लागि चाहिँ त्यो न्युरो ट्रान्समिटरले डिसाइड गर्छ क्या, ओके। अब त्यो एक्साइटेटरी न्युरो ट्रान्समिटर रिलिज हुन्छ भने यो पनि एक्साइट भएर जान्छ, इनिभिटरी आयो भने यहाँ आउँछ, यहाँ बन्द हुन्छ। अब नेटवर्क प्रब्लम एउटा छ, तर जेनरली चाहिँ यो केसेसहरूमा इट्स ए केमिकल डिसब्यालेन्स नै हो, तर केमिकल डिसब्यालेन्स इन डिप्रेसनको पाथवेज अथवा चाहिँ कग्निसनको पाथवेज, डिफ्रेन्ट डिफ्रेन्ट पाथवेजमा चाहिँ त्यसको चाहिँ खराबी भयो भने यस्तो खालको एक्सप्रेसनहरू दिने भयो। त्यही भएर चाहिँ टेक्निकली भन्दाखेरि ब्रेनमा इमोसनलाई भन्ने हो भने दुईवटा मात्रै छ क्या, अरू सबै जोडेको गफ मात्रै हो, एउटा हाई छ एउटा लो छ, बुझ्नु है, मान्छेको इमोसन्स चाहिँ कि त पिपल आर ह्याप्पी, कि त पिपल आर लो डिप्रेस्ड। सो वो अगेन ह्याप्पीको अपोजिट देयर क्यान बी मेनी थिङ्स फेरि हो, त्यो चाहिँ हामीले बनायो, ह्याप्पीको अपोजिट भनेको पेन पनि हुनसक्छ, त्यो चाहिँ फियर पनि हुनसक्छ, एङ्गर पनि हुनसक्छ, यो सबै चाहिँ नेगेटिभ मुड हो क्या, पोजिटिभ मुड भने ह्याप्पिनेस हो। अब यसको बायोलोजी हेर्ने हो भने चाहिँ सेलबाट सुरु हुन्छ क्या, हामी जुन बेलामा सेल थियौँ, एउटा सेल हामी मुभ गर्न थाल्यौँ, एनिमल भयो, जुन सेल मुभ भएन त्यो प्लान्ट भयो, अनि प्लान्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ प्लान्टले चाहिँ कार्बन डाइअक्साइड एब्जर्भ गरेर अक्सिजन दिन थाल्यो, एनिमलले चाहिँ अक्सिजन कन्ज्युम गरेर कार्बन डाइअक्साइड, यो ब्यालेन्स आएर बल्ल पृथ्वीमा यत्रो ऊ भयो हो नि त। अब प्लान्ट मात्रै गयो भने मान्छे पनि जान्छ, मान्छे पनि गयो भने प्लान्ट पनि जान्छ, यो सिम्बायोसिस हो, दे आर लिभिङ टुगेदर इन ए वे। अब हामीले चाहिँ जस्तै भनौँ न, के कुरा गर्दै थियो हामी, के कुन कुन प्रसङ्गमा हामी डिप्रेसनको कुरामा थियौँ हामीहरू? अब डिप्रेसन मतलब दुईवटा, मैले अघि भने दुईवटा इमोसन्स छ हाम्रो, एउटा ह्याप्पी, ह्याप्पिनेस भनेको द मोमेन्ट वी स्टार्टेड मुभिङ, वी मुभ टुवर्ड्स फुड के, आज पनि आजको मितिमा पनि हामी मुभ गर्ने भनेको वी आर मुभिङ टुवर्ड्स ह्याप्पिनेस हो, त्यो भने फुड हो बेसिकली। अब अहिले सिनेमा आयो होला, डिस्को आयो होला, के आयो होला, तर पनि हाम्रो इन्स्टिङ्क्ट चाहिँ मुभिङ टुवर्ड्स फुड हो, फुड भने ह्याप्पिनेस हो भनेर भन्छ। अब आएर हुन त, अब अहिले त फुडै हामी कहाँ आउनु थाल्छ, पठाओबाट फुटै आउँछ, पठाओ भने के फुडमान्डुबाट एभ्रिथिङ मल्टिपल के छ। अब अर्को नेगेटिभ इमोसन्स जुन तपाईँले भन्नुभयो, डिप्रेसन भन्नुहोस्, एङ्गर भन्नुहोस्, फियर भन्नुहोस्, त्यो हामीले एल्गोरिदम बनाउँछौँ क्या, त्यो एल्गोरिदममा चाहिँ जस्तै भनौँ भिजुअल एनालग स्केल भन्ने हामीले, जस्तै पेन यो मान्छेको कति छ भनेर भन्यो भने हरेक मान्छेको इन्डिभिजुअलको पेनको थ्रेस होल्ड फरक छ नि, टोलरेन्स डिफरेन्ट होइन, अनि त्यो मान्छेको चाहिँ के हो भने चाहिँ एउटा चाहिँ 10 फोटोको एउटा पिक्चर देखाउँछौँ कि बिरामीलाई, एउटामा स्माइल गरेको अनि अलिअलि दुख्दै दुख्दै गएर एकदम दुखेको लास्ट, अनि 10 out of 10 चाहिँ त्यो भयो, अनि 0 चाहिँ ह्याप्पी भयो, पेनको त्यस्तो छ। तर एङ्गरको पनि आखिर गएर लास्टमा एन्डमा चाहिँ एङ्ग्री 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 हुँदै गएर लास्टमा ह्याप्पी नै हुन्छ क्या। सो ह्याप्पिनेस इज द एन्ड रिजल्ट, र एभ्रीबडी इज मुभिङ ट्राइङ टु अचिभ द्याट। त्यसले गर्दाखेरि चाहिँ अब हामीले इमोसन्सलाई हामीले सर्जरी गर्दाखेरि पनि अब ह्याप्पिनेस बढाउने भन्ने खालको सर्जरी हामी सहाय गर्न सक्दैनौँ होला, त्यो आफैले गर्ने होला,
तर तपाईँले चाहिँ स्याडनेसलाई घटाइदियो भने आफै बढ्ने भयो नि त ह्याप्पिनेस. त्यही भएर चाहिँ नेगेटिभ इमोसन्सलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने खालको थिमबाट चाहिँ अहिले चाहिँ साइको सर्जरी भन्ने वर्ड म त्यति युज गर्न चाहन्न. न्युरोमोडुलेसन इन साइकेटिक डिसअर्डर भन्छ, किन साइको सर्जरी भन्ने अलिक नराम्रो पुरानो पहिला हिस्ट्रीमा धेरै नराम्रो कामहरू पनि भएको भएर चाहिँ अलिक टाबु छ यो वर्डमा, साइको सर्जरी भन्ने वर्डमा. ब्रेनको मोडुलेसन गरेर ह्याप्पिनेसतिर लान सकिन्छ. सो जस्तो कि नेगेटिभ इमोसन्स पनि एट इन अ सेन्स हामीलाई चाहिन्छ, किनभने त्यसले ड्राइभ गर्छ हामीहरूलाई टु सम एक्सटेन्ट. सो नेगेटिभ इमोसन्स भएन एन्ड अ पर्सन इज ह्याप्पी अल द टाइम भनेर भनेपछि ऊ कम्प्लेसेन्ट हुँदै जान्छ कि अ पर्सन क्यान बी ह्याप्पी एन्ड प्रोडक्टिभ एट द सेम टाइम. नि एब्सोल्युटली करेक्ट. अब मलाई के लाग्छ भने नि स्वर्ग नर्ग भन्छौँ होइन, स्वर्गमा नि बोर हुन्छ होला नि त सधैँ मजा मात्र भयो भने. ट्रु. आई थिङ्क हामी वी एज ह्युमन्स हाम्रो गोल वी क्रेभ फर सम सोर्ट अफ रेजिस्टेन्स हामी क्रेभ गर्छ, सम डिफिकल्ट जर्नी जुन हामी म्यानेज गर्न सक्छौँ एक्टिभिटी त्यो क्रेभ गर्छौँ. इफ लाइफ इज भेरी इजी र सबै चाहिँ स्मुथली जान्छ भने इट बिकम्स मिनिङलेस. बिहानदेखि बेलुकासम्म रमाइलो मात्र हुने, नाचगान मात्र हुने, खाना मिठो मिठो मात्र खाने हुने, स्वर्ग नि बोर हुन्छ होला मान्छेहरूलाई, बेला बेलामा त नर्क पठाउनु पर्छ होला भने जस्तो लाग्छ. त्यस्तै हो, त्यही नै होला सायद. त्यसले गर्दाखेरि अब पेन भनौँ न, पेनको मैले पेनमा धेरै मेरो बिरामीहरूसँग धेरै इन्टरेक्सन हुन्छ, किनभने पेन लिएर धेरै मान्छे आउँछ. वान अफ द मेजर कम्प्लेन इन आवर हस्पिटल वुड बी पेन समवेयर, हेडेक हो कि ब्याकएक हो कि हात हो कि केही न केही पेन भएर आउँछ. त मैले के भन्छु भने पेन भने डिफेन्स मेकानिजम हो. इफ यु डोन्ट ह्याभ पेन यु विल डाई टुमोरो होइन. सिनेमा हेर्न जाँदा पनि बसिरहेको बेला चाहिँ तपाईँ यसरी बसिरहेको बेला पेन भएपछि यसो सर्नुहुन्छ नि त, फेरि सर्नुहुन्छ नि, नभए त्यो 3 घन्टाको सिनेमामै तपाईँको चाहिँ घाउ भइसक्छ होइन. आँखामा चाहिँ किरा पऱ्यो भने पेन भएर छटपट्टि भएर तपाईँले निकाल्न कोसिस गर्नुहुन्छ, होइन भने आँखा ड्यामेज हुन्छ. सो इट्स ट्राइङ टु प्रोटेक्ट अस. सो एब्सोल्युटली अल दिज इमोसन्स आर निडेड, बट वेन नेगेटिभ इमोसन्स आर टु मच, लाइक डिप्रेसन इज टु मच, लेट्स से एउटा फ्यामिलीमा एउटा मान्छे डिप्रेसन भयो भने म चाहिँ त्यसलाई इन्फेक्टिभ डिजिज भन्छु. ब्याक्टेरियल सर्ने इन्फेक्टिभ डिजिज त होइन, तर इट इन्फेक्ट्स रेस्ट अफ द फ्यामिली मेम्बर्स. एउटा मान्छे डिप्रेस भयो भने त सबै फ्यामिली मेम्बरलाई पनि छुन्छ क्या त्यसले. अब ऊ मात्र खुपलुक्क बसिरहेछ, हामी मात्र कहाँ खुसी हुने भने जस्तो हुन जान्छ क्या. त्यही भएर त्यो एक्सट्रिम अफ नेगेटिभिजम भएको सुसाइडल थट्सहरू आएको आइ गर्ने अथवा अटेम्प्ट नै गर्ने भन्नु, इट इज भेरी कन्टेजियस. यो सुसाइडको कुरामा म त एकदम सेन्सिटिभ छु, सेयर गर्ने कुरामा पनि मिडियाहरूले सेयर गर्छ, मान्छेहरूले सेयर गर्छ. म सकेसम्म आई ट्राई नट टु डु द्याट, किनभने इट ह्याज अ कन्टेजन फ्याक्टर जो एभ्रिबडी एक्सेप्ट छ होइन. र हो नि सेम थिङ विथ डिप्रेसनमा पनि त्यही हो हजुर.